श्रम गर्ने काम गर्ने हैन बोल्ने पनि बोल्ने पनि काम पनि गर्ने फेरि काम मात्रै गरे हुन्छ त्यो चाहिँ गदा हो भन्छ गदा हो हैन सर हजुरबाट हजुरबाट हामीले धेरै कुरा सिकेका छ हैन देखेर पनि हैन पुग्न त सकेका छैन धरान हैन देखेर भयो हैन हरेक कुरा श्रम गरे भने देश बन्छ गफ मात्रै गरे भने कि देश अहिले जस्तै सकिन्छ हजुर सर जस्तै यो रेस्ट रेस्ट त हरका सम्बन्धले कहिले गर्दैन नमस्कार हजुर नमस्कार सर म गत 6 गतेबाट तनहुँबाट चाहिँ आएर यो अपाङ्गता अधिकार चाहिँ राज्यले दिएन भनेर शान्ति पाटिकामा धर्नामा थिएँ सर अनि अस्ति 14 गते चाहिँ भनौँ न हाम्रो ज्येष्ठ नागरिक तथा बालबालिका मन्त्रालयको सहसचिवज्यू आएर कुरा गरौँ दुई हप्ताको लागि चाहिँ धर्ना स्थगित गरौँ भनेर चाहिँ स्थगित गऱ्यौँ र उहाँले अहिले चाहिँ 11 जनालाई व्यक्तिगत सहयोगी सिकाएर त्यसलाई चाहिँ लागू गर्छौँ र सहयोगी सामग्री चाहिँ सक्दासम्म सबैलाई स्थानीय तहमा उपलब्ध गराउन चाहिँ व्यक्त गर्छौँ भन्ने कुरा गर्नुभयो ए त्यो वचन अनि अहिले चाहिँ अब हामीले मापदण्ड चाहिँ एउटा हामीलाई आधार बनाएर दिनुहोस् न भनेर त्यो हामीले त्यहाँ दिएका छौँ अनि भोलि चाहिँ त्यो मापदण्डको चाहिँ ड्राफ्ट चाहिँ हामीले हिजो आज तयार गरेर भोलि हामी पुऱ्याउन जान्छौँ होइन यो विषयमा हजुरले पनि अब यो धर्नाको अब 9 दिन कति बजी जानुहुन्छ 9 दिनमा अनि हामीले स्थगित गरेको छ कति बजी भोलि जानुहुन्छ हामी 12:15 बजे त्यहाँ पुग्ने भनेर म नि त्यतै हुन्छु सम्भावना भयो भने बालबालिका मन्त्रालय सभा 12 बजे यो मेन मुद्दा हो स्थानीय तहले चाहिँ अब यस्ता यस्ता हामी गएको छ भनेर माथि मन्त्रालयमा ताकेता गर्दैछौँ अब मैले त मेरो स्थानीय तह चाँचो नि धर्ना बसेको छ स्थानीय तहबाट कुनै पनि होइन अधिकार नपाएपछि होइन उहाँले हामी सक्दैनौँ हामीसँग आर्थिक स्रोत छैन भनेको त्यस्ता बाहनाहरू भए त्यसपछि चाहिँ अनि म बाध्य भएर दसैँ र तिहारको बिचमा कार्तिकको 19 गते आएर मन्त्रालयमा मन्त्रीज्यू र सचिवज्यूकै कक्षमा बसेर त्यो उहाँबाट गरेको सिफारिस समेत बुझाएँ अनि उहाँहरूले चाहिँ अब हुन्छ यो तपाईँको त सिफारिस नै भएको रहेछ 3 दिनमा हुन्छ अरू पनि नीतिमा भएको कुरा तपाईँलाई नपाउने कुरा हुँदैन तपाईँहरू सबैले पाउनुहुन्छ ठिक छ भन्नुभएको थियो यहाँ होइन परतिर होला नि त कसरी उभिएर अलिक कमन सेन्स प्रयोग गर्नुपर्छ होला त्यसपछि उतैतिर होला नि केही नभएपछि अहिले बाध्य भएर धर्नामा आएको छ म 3 गते आएँ मन्त्रालयमा गएँ गृह मन्त्रालय ठिक छ भोलि त्यहाँ म नि त्यतातिर हुन्छु त्यहाँनिर हजुर अलि खरो पाराले बोलिदिने भए हुनाले यो हजुरले भेट्नु भयो मतलब त्यही पनि हजुरले पनि यसो चाहिँ सपोर्ट गरिदिनुहुन्छ कि भन्ने एउटा पक्कै गर्नुहुन्छ भनेर चाहिँ एकछिन हामी धेरै बेर चाहिँ यहाँ वेट गरेर बसिरहेको छौँ ए मलाई भेट्दै आउनुभएको एकदम होइन पस्नु भयो अनि हामी ठिक छ सधैँ फोटो भिडियोमा मात्रै देख्ने आज प्रत्यक्ष देख्न पाइने भयो भनेर हामी पुरेर बसिरहेको हो र धरान राम्रो बनाउनु भएको छ धरानको सबैले खासै त्यस्तो त छैन तर त्यो फिल हुनु मात्रै पनि ठुलो कुरा हो म चाहिँ के भन्छु भने विकास भनेको भौतिक कुरामा मापन हुँदैन विकास भनेको चाहिँ चेतनागत कुरा हो त्यो चेतनाको कुरा हो र चेतनाको कुरामा चाहिँ हामी अब सकारात्मक सोच विचारका साथ होइन जीवनमा एउटा नयाँ आशाका साथ बाँचिरहेका छौँ भने त्यही विकास हो भन्छु म चाहिँ होइन त्यसले गर्दाखेरि अब त्यस्तो यहाँहरूलाई लागेको रहेछ धरानमा त्यस्तो राम्रो गर्नुभएको छ त्यस्तो मलाई चाहिँ म चाहिँ गरे जस्तो लाग्दैन होइन तर त्यति भनिदिनु त्यो भनौँ न त्यो फिल हुनु मात्रै नै त्यो त्यही मेरो लागि छ हामी जान नसके पनि सुनिरहेको छ हेरिरहेको छ तपाईँ कुन उसमा हिँड्दै हुनुहुन्छ कसरी कुन ड्रेसमा हिँड्दै हुनुहुन्छ कहाँ पुग्नुहुन्छ हामी पनि त जानै नसके पनि त म यति चाहिँ हो कि म पब्लिकको दुःखलाई चाहिँ अत्यन्तै धेरै महसुस गर्ने मान्छे हो म चाहिँ त्यही हो म चाहिँ अरूको दुःखमा चाहिँ अत्यन्तै धेरै संवेदनशील मान्छे थियो त्यति त्यसले चाहिँ फरक हो त्यही कुराले चाहिँ फरक बनाएको अरू र मलाई जस्तो लाग्छ जसलाई कुरा सुनाउँदाखेरिमा कुराको सुनवाई हुन्छ भन्ने हामीलाई आभास हुन्छ हामीले पनि उसैको होइन एउटा आभास ठिक छ यो कुरालाई मैले फिल गर्छु फिल गर्छु भोलि सम्भावना भयो अब सक्यो हजुर है त हुन्छ सरसम्म फोटो खिच्दा मिल्छ कि मिल्छ अवश्य तपाईँ त्यहीँ बस्नुहोस् मैले यस्तो मौका कसरी आउने हामीलाई होइन एउटा ठुलो अभियान लिएर आउनु भएको छ र एउटा टिम उहाँ स्वास्थ्य शिविरमा खटिरहनु भएको छ र उहाँ ईश्वरजीको टिम चाहिँ अब उहाँहरू सालपा सिलिन्चोको एउटा
त्यहाँ जाउँ भन्ने एउटा अभियानमा पनि आउनु भएको छ र अर्को कुरा चाहिँ अब मेरसापको यो सुम्नेमा पारवाङको त्यो प्रतिमा स्थापनाको त्यो जुन महान अभियान हो त्यो अभियानलाई अझ महान सपोर्ट गर्ने किसिमको उहाँहरूको चाहिँ एउटा त्यो अभियानै छ फेरि अब यसको बारेमा चाहिँ म ईश्वरजीले नै भन्नुहुनेछ अलिकति आफ्नो कुरा मेरसापका राख्नुहुनेछ ईश्वरजी एकदमै थ्याङ्क यू भेरी मच सबभन्दा पहिला चाहिँ हजुरलाई प्रत्यक्ष आज मैले पहिलोचोटि भेट्दैछु होइन एकदमै भित्रदेखिको अब ऊर्जा चाहिँ मिलेको छ उत्साह बढेको छ जागेको छ एउटा प्रश्न पनि जोडिहालौँ हामीले उहाँ तपाईँहरूलाई देखेर हजुरकै चाहिँ एउटा बाटोलाई पछ्याउँदै श्रमदान महिनामा एकचोटि थालेका थियौँ हामीले किराँतलाई जग्गा छ त्यसलाई किराँतमै बनाउनको लागि महिनामा एकचोटि पाँचौँ श्रमदान अभियान छ अहिले महिना सुरु हुन्छ र त्यही सन्दर्भमा एउटा गीत पनि मैले रचेको थिएँ उहाँले सङ्गीत गर्नुभएछ यहाँले सुन्ने अवसर पाउनुभएको छैन होला त्यो हामीले सुनाउने र श्रमदानलाई प्लस चाहिँ गर्ने पनि भित्रै चाहना हो अहिले हल्का सुनाउँछौँ त्यो गीत हजुर म धरान चाहिँ हाम्रो टोली नै धरान आउन खोजिराखेको छौँ अब अहिले पहिलो अभियान चाहिँ हाम्रो यो खोटाङ युके निशुल्क स्वास्थ्य शिविर हो पहिलो चरणको साथीहरू गएर चाहिँ पाँचवटा पालिकामा गर्दैछन् भोलि बिहानै पाँच बजे हामी दोस्रो चरणको लिएर चाहिँ यहाँदेखि गएर फेरि अन्य छ ठाउँमा गरेर 24 गते चाहिँ दिक्तेलमा समापन गरियो अरे अनि हामी त्यस पछाडि चाहिँ जाउँ है साल्पा सिलिसो अभियानमा साल्पामा गएर अलिकति मनोबल बढाएर दर्शन गरेर आशीर्वाद लिएर अनि धरान झर्ने सन्दर्भमा चाहिँ हजुरसँग कोअर्डिनेसन गरेर त्यहाँ आउने भन्ने हाम्रो सोच हो किराँतलाई यहाँको अध्यक्ष मेजर योगेश आउनुभएको छ मेजर चाहिँ भूषित आउनुभएको छ कोषाध्यक्ष आउनुभएको छ म महासचिव छु अनि रिसेन्टली आउनुभन्दा अगाडि हजुरले पठाउनु भएको प्रश्न हामीले पत्र हामीले प्राप्त गऱ्यौँ अनि क्विक एउटा ह्यास्टी मिटिङ बसेर हामीले बेलायतबाट सुम्नेमा पारवाङ को प्रतिमा निर्माण सहयोग गर्ने प्रतिबद्धता गरेर सानो छोटो एउटा प्रेस रिलिज पनि गरेका छौँ र त्यसमा हामीले कम्तीमा करोडको चाहिँ सङ्कल्प राखेका छौँ र त्यो अब हजुर व्यस्त पनि हुनुहुन्छ अब हाम्रो सम्पर्क नभएको कारणले गर्दाखेरि हजुरको पेजमा इनबक्स पनि मैले गरेर आउँदैछु भन्ने भनेर राखेको थिएँ हजुरले हेर्न भेटाउनु भएको छैन होला र यसमा हामी उपचारिक रूपमा आउने जानकारी पनि एउटा पत्र पठाउने भनेर तयार भएको छ अब ठ्याक्कैसँगले चाहिँ यहाँ आउनुहुँदाखेरि अघि चाहिँ आदरणीय राज्य शान्तिराम राईज्यूले चाहिँ यो अवसर छ भन्दाखेरि चाहिँ म उडेर चाहिँ यहाँ आएर अब प्रत्यक्ष रूपमा भेटेर चाहिँ कर्पुस राखौँ भन्ने हो हाम्रो उद्देश्य अब हाम्रो टाइम लाइन चाहिँ 11-12-13 तारिकको चाहिँ सन्दर्भ छ गते कतिपय अलिकति छुट्टी होइन हाम्रो सरहरू सबै डेढ हप्ता त्यही चाहिँ गरेर अनि हामीले यो सहयोग सङ्कलन चाहिँ अब हाम्रो आउनेवाला उभौलीको बेलासम्ममा गरेर चाहिँ एकमुष्ट रूपमा पठाउने भन्ने सोच रहेको छ र यसमा जोड्नै पर्ने कुरो के छ भने सङ्कलन सहयोग सङ्कलन समिति निर्माण भइसकेको छ हाम्रो भगवान् चामलिङ हाम्रो किराँत राईको सल्लाहकार हुनुहुन्छ उहाँहरूसँगै सहकार्य गरेर दुवैलाई मिलाएर चाहिँ लाने भनेर भगवान् चामलिङजी पनि आउनुभएको छ उहाँ अहिले उहाँहरू पहिलो चरणमा उहाँहरूको गाउँमा भजेर उहिले गाउँमा हुनुहुन्छ म गएर अब भोलि पर्सितिर भेट्छु नि र हामी आउँदैछौँ हजुरले केही अब हुन्छ प्रत्यक्ष हजुरलाई राख्नु चाहिँ र फेरि पनि आफू यसरी साक्षात्कारमा प्रत्यक्ष हजुरको यो अभियान हजुरको यो एउटा विशेष अब संसारले नै चाहिँ प्रशंसा गरिराखेको यसरी भेट्न पाउँदा चाहिँ म एक किसिमले चाहिँ अहिले अब शब्दहरू आइराखेको छैन कि त्यो र यसमा हाम्रो पूर्ण समर्थन छ र हामीले हजुरले आह्वान गर्नुभएको हरेक अभियानमा हामी कहाँ वेयर पोसिबल होइन जोडी चाहिँ होइन खास गरेर ईश्वरजीहरूको चाहिँ एकदमै उहाँहरू बेलायतमा बसेर असाध्यै एक्टिभ उहाँहरूको टिम छ त्यो टिमले चाहिँ खोटाङ सेवा समाज बेलायतको एउटा संस्थागत नै छ त्यो संस्थाले चाहिँ सामाजिक क्षेत्रमा असाध्यै धेरै काम गरेको छ पहिले खोटाङमा 8 एम्बुलेन्स पनि उहाँहरूले आजभन्दा 5-7 वर्ष अगाडि
खोटाङ को हरेक पालिकामा एक एक वटा एम्बुलेन्स पनि उहाँहरुले चाहिँ वितरण गर्नुभयो र यसपछि चाहिँ अहिले आएर उहाँहरुले चाहिँ खोटाङगे जनताहरुको स्वास्थ्यको चाहिँ नि उहाँहरुले चाहिँ नि लागि अहिले निशुल्क स्वास्थ्य शिविर लगभग यो 3 करोड हाराहारीको रकममा उहाँहरुले अहिले त्यहाँ नेर चाहिँ यो अभियान सञ्चालन गरिरहनु भएको छ त्यहाँको अब खास गरेर अध्यक्ष योगेश हाम्रो कोही राई उहाँहरुको टिम छ उहाँहरु नै हुनुहुन्छ र सँगसँगै उहाँहरु चाहिँ यो साल्पा सिलिचुङ सम्म पुगौ भन्ने अभियानमा पनि जोडिएर जोडिनु भएको छ के र अर्को चाहिँ के हो भन्दाखेरि धरानमा मेयर हर्क साम्पाङले गरेको असाध्यै प्रशंसनीय संसारमै गर्न नसक्ने एउटा अद्भुत काम जो मेयरले गरिरहनु भएको छ खास गरेर त्यो एउटा श्रम संस्कृतिको जुन उहाँले पनि भन्नु ईश्वरजीले पनि भन्नुभयो हर्क साम्पाङको हामीले चाहिँ नि त्यही सिद्धान्तलाई फलो गरेर हामीले युकेमा पनि अहिले श्रमदान गर्ने हामीले चाहिँ महिनामा एकचोटि त्यो किसिमको चाहिँ नि व्यवस्था बनाएको छौँ र हामीले गर्दैछौँ त्यहाँको ठाउँहरूलाई त्यहाँको गाउँलाई त्यहाँको समाजलाई अब हाम्रो त एउटा ठुलो समुदाय त त्यहाँ बसिसक्यो नि त त्यो समुदायलाई चाहिँ नि व्यवस्थित गर्न अब हामी आफै जुटिरहेछौँ श्रम गरिरहेछौँ भनेर उहाँले भनिरहनु भएको छ र अब त्यो टिमबाट चाहिँ नि तपाईँले जुन एउटा सुम्निमा पार्वाङको प्रतिमूर्ति निर्माणको लागि जुन एउटा कन्सेप्ट बनाउनु भएको छ त्यसको लागि 1 करोड माथिको आर्थिक सहयोग दिने उहाँहरूले त्यो तन तयारी गर्नु भएको छ टिम पनि बनाइरहनु भएको छ र त्यो ईश्वरजीले अहिले घोषणा पनि लगभग गरिसक्नु भएको छ त्यसो हुनाले गर्दाखेरि मेयर साहबको यो कार्यप्रति संसारले नतमस्तक भएर हेरिरहेको अवस्था छ र बेलायतवासीलाई अब हामीले धन्यवाद त दिनैपर्छ मेयरज्यूले नै बोलिदिनुहुन्छ अब 2 शब्द धन्यवाद छ हाम्रो शान्तिराम सरलाई ईश्वर चामलिङ खोटाङ एउटै एउटै जिल्लावासीले छ अहिले पनि पहिला एउटै मा चाहिँ नै अब हाम्रो ईश्वर सर लगायत सबैजना सहयोग गर्छु भन्ने आएको रहेछ होइन खुसी छु यो कुरामा त म र अब खासै त्यस्तो ठुलो कुराहरू त गर्न सकिएको छैन जस्तो लाग्छ कामै सुरु गरेको छैन भन्छु कि म चाहिँ कति चाहिँ गरिसकेको हुन्छ श्रमदानमा पनि कामै सुरु गरेको छैन बेलुकातिर त्यसले गर्दा खासै केही गरेकै छैन गर्न चाहिँ होइन तर गर्छौँ भन्ने एउटा चाहना चाहिँ छ र इन्टेन्सनल्ली होइन चाहिँ नि हामी गर्छौँ भनेरै लागिराखेका छौँ त्यसमा तपाईँहरूले पनि सहयोग गर्नु अब हुन्छ भने त झन् सजिलो हुन्छ होला त्यो चिज हो र अब बनाउँदैछौँ त्यहाँ त्यही त त्यो ठुलो चिज बनाउँदैछौँ र एकदमै भव्य बनाउने भन्ने हाम्रो सङ्कल्प छ त्यो 3D फाइनल त होइन नि कि होइन होइन त्यो 3Dमा चाहिँ धेरै कन्क्रिटाइज भएको छ त्यसलाई म्यासिभ चेन्ज गर्नुपर्छ जस त्यो उहाँहरू आर्किटेक्टहरू बिजी हुनुहुन्छ र त्यसमा धेरै कुराहरू चेन्जहरू गर्नुपर्छ र अब अलिक मौलिकता झल्काउनु पऱ्यो त्यो आधुनिकताको भयो कि मौलिकता झल्काउनु पऱ्यो त्यहाँ चाहिँ भन्ने चिज हो त्यो फिल अलिकति गर्नुपर्ने छ र अब अहिलेसम्म झन्डै हामीलाई अब अस्ति खाता हेरेको छैन मैले 2 करोड 20 लाख समथिङको चाहिँ आइसकेको छ सर होइन अनि त्यसमा हामीले फेरि त्यो अस्तिको साँझको गऱ्यौँ त्योहरू गरेर थुप्रै नै सङ्कलन भइराखेको अवस्था हो र यहाँले पनि सहयोग गर्नुपर्छ म त त्यही भन्छु हरेक मान्छेले सहयोग गर्नुपर्छ होइन जसले आफूलाई सुम्निमा र पार्वाङको सन्तान सम्झन्छ उसले त गर्नै पर्छ होइन नत्र भने त्यो लायक भइँदैन कि होइन आफ्नो आमा बाउलाई तपाईँको चाहिँ सम्मान नगर्ने भने जस्तो हुन जान्छ त्यसले गर्दाखेरि गरी पनि राख्नु भएको छ यो स्पिरिटमा धेरै गरिराख्नु भएको छ युके हङकङतिरबाट पनि होस् र जे बनाउँदैछौँ त्यसमा सरकारी पैसा चाहिँ 1 रुपियाँ पनि नलाउने मेरो प्रतिबद्धता छ म नगरपालिकाबाट पनि 1 रुपियाँ पनि छुटाउँदिनँ प्रदेश र सङ्घले पनि 1 रुपियाँ पनि नदियोस् माग्दिनँ पनि दियो भने फिर्ता पठाइदिने होइन किनभने हाम्रो आफ्नो भगवान्लाई स्थापित गर्नलाई हामीले कसैको तपाईँको छैन हामी आफै गर्न सक्छौँ घरभित्रबाट भन्ने हो र
त्यो पो छ है फेरि म त रड्डी खालको छु कि पठाइदिए भने फर्काइदिने के उता बरु उता रोलपा रोकुम हैन कतातिर तपाईको तुइनमा के रे घाँस दाउरा तारी राखेको देखिराछौ अझै त्यतातिर पुलहरु थाप्नु पर्छ है तर त्यो चाहिँ हामी आफै बनाउन सक्छौ भन्ने हो र कम्युनिटी बेसबाट हामी फाइनान्शियली त्यति वीक पनि छैनौ भन्ने लाग्छ र विशेष गरी लाउरे समुदायलाई हैन मैले चाहिँ नि अनुरोध गरेको छु उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले मात्र नगरेर सबैले नै गरिराख्नु भएको छ संसारभरिबाट त्यो चिज छ र श्रमको कुरा गर्दा चाहिँ त्यही हो अब वास्तवमा बजेट भन्छौँ बजेट भनेको आर्थिक योजना मात्रै हो एक करोड उठाउँछु ट्याक्स भनेको ठाउँमा भरे बिस लाख पनि नउठ्न सक्छ होइन कोरोना सोरोना यस्तै के आयो भनेदेखि त दस लाख पनि उठ्न नसक्ला र वास्तवमा पैसा चाहिने भनेको श्रमकै लागि चाहिने पनि हो क्या अनि श्रम हामी आफैले गऱ्यौँ भनेदेखि त त्यो निःशुल्क बनिहाल्छ नि होइन त्यसले चाहिँ हाम्रो के चाहिँ के पनि गर्दो रहेछ भने हाम्रो उत्पादन उत्पादकत्वको पनि होइन तपाईँको चाहिँ नै विकास हुँदो रहेछ हामी आफै श्रमिक भएर निस्किसकेपछि त माटोले खोजेको नेता हो नि त भर्खर साम्पाङ भनेको बनाऊ भाइ मिल्क कफी बनाऊ यसो हेरेर टाउको हेरेर के अरे यो माटोले खोजेको होइन यो हावा पानीले खोजेको अबको समयले खोजेको नेता भनौँ कि अब होइन नेता एउटा नेतै भनौँ न अब फेरि नेता भन्दा चाहिँ कस्तो मानव बन्यो भने नेता भनेको चाहिँ ठग दलाल के अरे यो कमिसन खोर होइन अब अहिले देश हेर्नुहोस् त यो डेमोक्रेसी आएपछि कङ्गाल भयो कसको कारणले भन्दाखेरि अब नेताको कारणले भन्छ नि त अहिलेको भाषामा माछा पनि भन्छ त्यसले गर्दाखेरि अब हामीले त्यही सन्दर्भमा उहाँहरू जस्तोले चाहिँ अब नेताहरूको भनेको जुन भाषा परिवर्तन हुँदैछ नि हो हो होइन बिस्तारै त्यही भएर अब नेता नेता मलाई चाहिँ अब त्यो नेता भन्दा चाहिँ कस्तो नमिठो लाग्नु थाल्यो क्या अहिले चाहिँ यस्तो हेर्दा हेर्दै हाम्रो भाग्य भविष्य कस्तो अन्धकार बनाइसक्यो हाम्रो नेताहरूले जो नेता हामीले भगवान् मान्यौँ भोट हाल्यौँ भोट चुनावमा भोट मागिदिउँ ए होइन गडफादर भनौँ न भगवान्ले ढोग्यौँ दुनियाँ गऱ्यौँ त्यही नेताहरूले आज हाम्रो भाग्य भविष्य त सबै डाउनल अन्धकार बनाइरहेका रहेछ अब अलिकति सानो चाहिँ एउटा त्यो किरण सूर्यको किरण जस्तो भएर झुल्केका छन् हर्क साम्पाङ अनि मानिसले ठुलो अपेक्षा गरेका छ होइन ठुलो आशा गरेका छ ओहो नेता भनेको त हर्क साम्पाङ जस्तो पो हुनुपर्ने रहेछ होइन काम गर्ने मान्छे चाहिँ चाहिएको रहेछ हाम्रो त्यसलाई भन्ने किसिमको त्यो एउटा उहाँले मानक भाष्य स्थापित गर्दै हुनुहुन्छ त्यसले गर्दाखेरि अब अझै हर्क साम्पाङको त अझै हेर्न बाँकी नै छ उहाँहरूको त यता सुरुवात मात्रै हो किनभने अझै चार वर्षमा उहाँले ल्याउने उथल पुथल खास खासको उथल पुथल चाहिँ होइन हेर्न बाँकी छ जुन उथल पुथल भइराखेको छ त्यो उथल पुथलले चाहिँ हामीलाई अलिकति त्यसले चाहिँ निराशा नै दिएको देख्छु म जुन उथल पुथलले चाहिँ तर हर्क साम्पाङले ल्याउने उथल पुथलले चाहिँ आशाको किरण जगाउँछ भन्ने मलाई लाग्छ त्यसले गर्दा यस्तो नेता चाहिँ अब जन्मिनुपर्छ देशले जन्माउनुपर्छ अथवा हामी बन्नुपर्छ ईश्वरजी पनि बन्नु पऱ्यो अशोकजी पनि बन्नु पऱ्यो म पनि बा बनिहाल्छु के म पनि श्रम गर्ने मान्छे म पनि श्रमजीवी मान्छे नै हो त्यसले गर्दाखेरि अब मिसन 84 पनि आउँदैछ नि त मिसन 84 आउँदैछ नि त होइन यहाँ त अब अप्ठ्यारो अप्ठ्यारो पनि हुँदै आउँदैछ नि त अब 81 त लाग्दो अब एक अर्को हप्ता 81 लाग्छ होइन 82 83 84 त आइ नै हाल्छ फेरि त्यसो गर्दाखेरि त अब हाम्रो एउटा एक किसिमको तयारी पनि पो त्यो अर्कै खालको उथल पुथलको लागि तयारी पनि पो अब गर्नुपर्ने होला हो देखिन्छ होइन त्यसमा अब यो किसिमको एउटा सानो सङ्केत चाहिँ इलामको चुनावमा पनि देखिनेछ होइन मेर्छ इलामको चुनावमा एउटा सानो झिलको एउटा सानो सङ्केत चाहिँ हामी त्यहाँबाट पनि गर्नेछौँ होइन 84 सङ्केत चाहिँ ट्रायल हुनेछ ट्रायल एउटा ट्रायल हुनेछ र अब थ्याङ्क यू सो मच हजुर अब काठमाडौँको बसाइ सुखद सफल र मिसन
sukses hune khalko nai hola aja photo herda kheri dherai asha garna sakine photo haru dekhi thuprai jana lai herdai chhau aba khoi ke garne yo kasto chha bhane hamro chai yo mantri change bhairane samasya puranai mantri naya hai tara eutai nivedan le kaam chha garau ta 100 kaha ko भेट्नु आउनु परि गयो नि परि भेट्न चाहनु पर्छ त निवेदन चाहिँ पहिले कोले नै काम गर्छ जिरो देखि ए त्यो अ ड्राफ्ट चाहिँ एउटा ड्राफ्ट चाहिँ एउटा नै काम गर्छ मिति मात्र चेन्ज गर्छ मिति मात्र चेन्ज गर्छ अ जिरो देखि सररर 100 पुग्ला पुग्ला हुनेबित्तिकै फेरि जिरोमै झरिगाछ त्यस्तो काटा चाहिँ त्यस्तो छ फेरि सरप मन्त्री परिवर्तन भइरहँदाको चाहिँ मैले पनि राम्रै हेर्छु म पनि एउटा कार्यकालमा 7 जना मन्त्री Sajana Menteri pacaun pernah itu, ini kira kosto untuk menjadi mantan saja. Atau ada saja kosto ini, merasa sangat berdua asal deh khusi. Kosto orang dua tiga orang kurang saja, abah bano, malah ini asal deh malah kosto orang orang shram, kira ini shram gawai na bani, desa ni bandai na, keluarga ni bandai na, kiri bandai na bani, kira itu orang durga sakti kurang malah jasiri establish gawai na, itu macam am akarshan gawai itu orang malah asal deh mantan pernah. अर्को कुरा माटोसँग खेल्नु पर्छ भनेर उहाँले जस्तै माटो सुङ्नु हुन्छ नि तर मलाई यति स्वाद लाग्छ कि किनभने हामी चाहिँ त्यो माटै सुगेर माटै खेलेर हुर्केर आएको नि त त्यो पक्ष मलाई असाध्यै राम्रो अब अहिले पछिल्लो समय यो सुम्नीमा पारुवाङ प्रतिमा हुन्छ यो पनि व्यक्तिगत तर्फबाट सरकारी पैसा नलाग्ने भनेर जुन कमिटमेन्ट गर्नुभएको छ यो अर्को असाध्यै राम्रो कुरा हो यो चाहिँ ठ्याक्कै मैले सुन्दा आए पनि फिर्ता गर्दिन नचाहे यो सुन्दाखेरि मैले देखेर सांस्कृतिक संस्थानमा म जिएमै थिएँ त्यतिखेर म कुनै न कुनै कार्यक्रममा पूर्वमा गएर मेयर साहबलाई भेटेर म एक महिनाको चाहिँ कमिटमेन्ट गर्छु भनेर मैले वास्तवमा है सुम्नीमा पारुवाङ हाम्रो पितृ हो पुर्खा हो मैले सम्झेका थिएँ तर म चाहिँ रिटायर भएर आएँ अलिक ढिला चाहिँ भयो तैपनि त्यो कमिटमेन्ट मेरो चाहिँ छ मेरो तर्फबाट आज साथीहरू सँग 25,000 नया भिजन नया दृष्टिकोण दिन सक्नु पर्यो नि मान्छे स्रोत साधनको कमी छैन रहेछ भन्ने कुरा चाहिँ यहाँले यस्तो छ कि सर नि अब अलिकति भनिहाले मैले के रे यस्तो लकी मेयर म नेपालकै खदामाला टोपी पैसा लिएर खदामाला पनि लगाइदिन्छु सम्मान पनि गर्छु पैसा पनि दिन्छु दिनभरि ढुङ्गा पनि बोक्छु भन्नु छ छक्क बस्छु है त्यस्तो क्या अनि अस्ति एउटा टिमले सुसुला बजाउने बित्तिकै आइहाल्नुहुन्छ है भिर चढ्नु पर्ने कि कहाँ जानुपर्ने ल है वाट टु डु है ल भन हामी गर्न तयार छौँ भन्ने खालको पब्लिक पाउनु भनेको त म त अत्यन्तै भाग्यमानी होइन भाग्यमानी धरानी जनता नै छ बजी म उठेकै अब धरानी जनता पनि भाग्यमानी हो नि त भाग्यमानी हो बिहानै छ बजी नि होइन उठ्नु त म छिटै उठ्छु यसो त्यो अब दुई तिन बजी नै पोस्ट लागेछ लागिसकेको हुन्छ दिन चाँडो त घन्टै बेसी जग्गा पसलमा बिहानै पुग्छु कि छ सात बजी पुग्छु म भन्दा पहिल्यै आएर पैसा दिनलाई बसिराख्नुहुन्छ क्या भनिसकेपछि भनिसकेपछि त्यो के होला त्यो क्या एउटा नि त्यो त्यो अलिक सम्झिँदा होइन अचम्म चाहिँ के भने मलाई फोन आउँछ क्या मेयर त्यो 10,00,000 पैसा दिनु खोजेको मेयर साहबले टाइम दिनु भएन भनेर अस्ति मलाई एउटा फोन आयो मैले मेयर साहबलाई भने लौ न त्यो एउटा पैसा लिइदिनु परेन उहाँले भन्नुहुन्थ्यो अस्ति मात्रै दुई महिना अगाडि भन्दै हुनुहुन्थ्यो 37,00,000 हाम्रो जम्मा भइसक्यो भन्दै हुनुहुन्थ्यो त्यसपछि अर्को भेटमा भन्नुभयो हाम्रो 75,00,000 जति जम्मा भइसक्यो भन्नुभयो अब अहिले कति 2 करोड कटो अब युकेबाट आउनेले अब हामी 3 करोड 5 करोड हेर्दा हेर्दै 25 हामी अहिले 45 करोड पुगिसक्यौँ भन्ने दिन आइ नै पो आउँछ त हौ आउँछ हामी चाहिँ नि उहाँदेखि 26 जनाको टोली आएको छौँ है त त्यहाँदेखि मेडिकल टिम 116 जना जोइन हुनुभएको छ 26 जना हाम्रो सबैको प्रायःको चाहना चाहिँ आएर समाधान पनि गर्ने भेट्ने पनि र मैले भन्दै थिएँ गर्ने अघि भन्दै थिएँ हामी आउँदैछौँ र हाम्रो प्रतिवेदन त्यहीँ हुनेछ हामी एक दिन छुट्याएर आउने हाम्रो चाहना आउनुहुन्छ अनि हामी कलाकार सबै नै जाने हो कहिले बरु सुरु कहिले हुन्छ भन्ने मात्रै भइसक्यो क्या यहाँ
त्यहाँ कहिले तपाईहरुले त्यो जग खन्ने के अरे त्यो पूजा सुजा गरेर त्यो के भन्छ अब सिलानेस सिलानेस कहिले गर्ने भन्ने पो यहाँ त छ त हरेक किनातिले त्यहाँ गएर ढोगेन भने पुण्य प्राप्ति हुँदैन त्यो किसिमको पनि छ पैसा नदिए ढुङ्गा नबोके त्यो पितृको श्राप लाग्छ भन्ने खालको भयो मुक्ति नै पाइदैन भन्ने भयो के अब त्यो र हामी यहाँ समाधान गर्दा के मेर्छ हामीले सुन्दै ऊर्जा बटुलेर नाच्दै समाधान गर्ने गीत मेरोमा यहाँ चाहिँ डाउनलोडको प्राकृतिक छ भने उहाँलाई कतै सुनाउन पाएछ मलाई त्यो गीत त छ एकदमै हुन्थ्यो यो अस्ति एउटा यस्तो राम्रो गीत बनाएको छु तपाईँको नाममा उहाँहरूले लेख्नु भएको मैले सङ्ग गरेँ खोइ तपाईँले गीत लेख एउटा त्यो त्यो गीत एउटा लोगोसँगै लोगोसँगै चाहियो क्या मेन त्यो हाम्रो शून्यमा पारौँ प्रतिमाको लागि चाहिँ एउटा लोगोसँगै चाहियो त त्यो मैले भनिरहेको छु तपाईँलाई त्यो अस्ति ईश्वरजीसँग यस्तो राम्रो गीत गरियो तर कता हरायो होला त्यो भन्छु म यहाँ वाट्सएपमा मैले